तो कृपया कोही नयाँ साथीहरू हुनुहुन्छ भने यी नियमहरू सुनिदिनु होला है त। नियम नम्बर एकमा रहेको छ, प्रत्येक प्रश्न लेभल एकको लागि 30 सेकेन्ड र लेभल दुईको लागि 60 सेकेन्डको समय हामीले निर्धारण गरेका छौँ। नियम नम्बर दुई, प्रत्येक 60 सेकेन्ड भइहाल्यो है। त्यस्तै गरी नियम नम्बर दुई, सही उत्तर हामी माझ पठाउनुको लागि जुम एप्लिकेसनको च्याट बक्समा गएर एभ्री वानमा पठाउनु पर्ने हुन्छ है। तपाईँले प्राइभेटमा नपठाइदिनु होला, कृपया त्यो च्याट बक्समा एभ्री वान सिस्टम छ त्यसमा गएर पठाइदिनु होला है त। धेरै साथीहरूले अघिल्लो सुझाव, अघिल्लो कार्यक्रमको सुझाव के थियो भने अप्सनमा भएको सबै लेख्नुपर्ने हुन्छ है। कतिपय साथीहरूले एबिसिडी मात्र लेख्नुहुन्छ, त्यो नगर्नु होला है। कृपया अप्सनमा जे छ त्यही लेखिदिनु होला। जस्तै अप्सन ए लेख्ने अनि अप्सनमा कुन आन्सर हो त भन्दाखेरि त्यो लेखिदिनु होला है। त्यति लेख्नुभयो भने तपाईँको आन्सर मान्य हुनेछ। र साथसाथै इङ्ग्लिसमा लेख्ने साथीहरूले स्पेलिङ समेत सही लेख्नु होला है। अघिल्लो हप्ता स्पेलिङ धेरै मिस्टेक भएको कारणले गर्दाखेरि पनि यसपालि हामीले स्पेलिङलाई धेरै नै प्राथमिकता राखेका छौँ। एक व्यक्तिले एकचोटि भन्दा बढी पटक मेसेज गरेको खण्डमा स्वतः त्यो मान्य हुने छैन है। कृपया एकचोटि आन्सर दिनुभयो भने दोस्रोचोटि आन्सर दिने प्रयास नगर्नु होला। तपाईँको मोबाइल स्क्रिनमा यो हामीले क्वेसन डिस्प्ले हुन्छ है, त्यो डिस्प्ले हुने बित्तिकै तपाईँको समय सुरु हुनेछ है। तसर्थ म यहाँ क्वेसन पढ्छु त्यसलाई चाहिँ मध्यनजर नगर्न होला, किनभने इन्टरनेट स्पिडको कारणले गर्दाखेरि कहिले काहीँ तलमाथि हुनसक्छ। त्यसका लागि पनि तपाईँहरूलाई म एकदम तयार हुनु पनि अनुरोध गर्दछु है। अब भने लगभग हाम्रो सुरु भइसकेको छ है। 11 बजेर 14 मिनट भइसकेको छ। यदि हामीलाई तपाईँहरू फेसबुक मार्फत युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने कृपया माथि दिएको लिङ्क ओपन गरेर तपाईँ डाइरेक्ट जुममा जोइन हुन सक्नुहुनेछ भन्दै अब भने ढिलो नगरी आजको पहिलो प्रश्न तपाईँ समक्ष राख्न अनुमति चाहन्छु। ल ध्यान दिनु होला, त के छ, रेडी हुनुहुन्छ? कहिलेचोटि रेडी लेखिदिनु होला है। ओके, धेरै साथीहरू रेडी हुनुहुन्छ। ओके, धेरै साथीहरू रेडी हुनुहुन्छ है त। सर आन्सर च्याटमा लेख्ने हो भन्नुभएको छ। ओके हजुर कविताजी, एकदम च्याटमा लेख्ने हो, अहिले जसरी लेखिरहनु भएको छ त्यसरी नै लेख्ने हो है। सबैभन्दा फास्ट है त, हामीसँग लगभग लगभग 89 जना 90 जना उपस्थित भइसक्नु भएको छ। मैले फेरि एउटा सानो नोटिफिकेसन गराएँ तपाईँलाई, धेरै साथीहरू आज पनि डिभाइसको नामबाट आउनुभएको छ है। डिभाइसको नामबाट जो जो आउनुभयो, अस्ति एक दिनलाई भने हामीले क्षमा दिएका थियौँ, आज भने जो जसले डिभाइसको नामबाट आउनुभएको उहाँहरूको उत्तर गरिने हुने छैन है। मैले यसै सूचना मार्फत भने तपाईँहरू जसले डिभाइसको नामबाट आउनु भएको छ, आफ्नो रियल नाम लेख्नु भएको छैन, मोबाइलको डिभाइसको नामबाट आउनुभएको छ भने तपाईँहरूले दिएको आन्सर मान्य हुने छैन। ल यति भन्दै आज भने म यो पहिलो प्रश्नको तपाईँ समक्ष राख्न चाहन्छु है। ल को को साथीहरू हुन्छ फटाफट आफ्नो नाम रिनेम गरिहाल्नु त फटाफट, ल है छिटोभन्दा छिटो रिनेम गरिदिनु होला। त मैले 1 मिनटको भन्दा पनि 30 सेकेन्डको समय दिए, फटाफट सबैले आफ्नो रिनेम गरिदिनु होला है। ओके साथीहरू सुरु गरौँ भन्नुभएको छ, लगभग लगभग सबैले आफ्नो नेम रिनेम गरिसक्नुभयो होला। अब भने हामी सुरु गरिने छ है त।
ल धेरै साथीहरूले स्क्रिनमा पनि देखिसक्नु भएको होला है, एउटा लोगोको लोगो आएको छ। ल आजको यस लोकसेवा स्पेसल क्विज प्रोग्रामको तपाईँको पहिलो प्रश्न तपाईँको स्क्रिनमा यो रहेको छ है। समय सकिएको छ, धेरै साथीहरूले अप्सन ए भन्नुभएको छ, कृपया अप्सन ए मात्र लेखेर हुँदैन है, मैले अघि पनि भनिसकेँ अप्सन ए मात्र लेखेर हुँदैन, यहाँ तपाईँले फुल लेख्नुपर्ने हुन्छ। यो पहिलो प्रश्नको आन्सर एकजनाले पनि मिलाउनु भएको छैन भनौँ भने हेरौँ है, यो तपाईँको पहिलो प्रश्नको आन्सर तपाईँको स्क्रिनमा रहेको छ। पक्कै पनि यो प्रश्नको आन्सर डी रहेको छ, डी रहेको छ है। ल डी अप्सन मिलाउने सबैभन्दा छिटो भाग्यशाली श्रोता को हुनुहुन्छ है, त म उहाँको च्याट हेर्न गइरहेको छु। ल अब हाम्रो निर्णायक मण्डलले के भन्नुभएको छ भने यो अप्सनहरू पछि आएको है, पहिलो प्रश्नको सही उत्तर अहिलेसम्म कसैले पनि दिनुभएको छैन। ल अब ढिला नगरौँ, यो प्रश्नको विजेता कसैलाई पनि थोकिएन, मैले अगाडि नै जानकारी गराइसकेको थिएँ कि तपाईँहरूले अप्सन सहित लेख्नुपर्ने हुन्छ। धेरै साथीहरू नयाँ हुनुहुन्छ, उहाँहरूले थाहा नपाएर पनि होला, कतिपय साथीहरूले एबिसिडी लेख्नुभयो होला है, तसर्थ केही छैन, पहिलो प्रश्नको हामीले विजेता पाएनौँ, अब पनि हामी प्रश्न नम्बर दुईतर्फ लाग्दा गइरहेका छौँ। ठिक छ, हामी फास्टै गर्नेछौँ है, फटाफट हुन्छ, हाम्रो लगभग लगभग आधी घन्टाको प्रोग्राम हो, हामी 12 बजीसम्म सकिहाल्छौँ है। 20 वटा प्रश्नहरू रहेको छ, नातिनु होला, राम्रोसँग इक्जाम राम्रोसँग लेभल दुईको प्रश्न रहेको थियो, एकचोटि समय पनि 1 मिनटकै हुन्छ है। आजको लोकसेवा स्पेसल क्विज प्रोग्रामको दोस्रो प्रश्नको समय सकिएको छ, यो मिठो धुनसँगै है, धेरै साथीहरूले यहाँ कमेन्ट गर्नुभएको छ, फेरि पनि थाहा पाउनु भएको छ कि छैन, कोही नयाँ हुनुहुन्छ भने कृपया अप्सन सहित लेख्नुपर्ने हुन्छ है, एबिसिडी लेखेर हुँदैन, अप्सन एमा छ भने ए लेख्नुहोस् अनि मात्रै तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ। यो भन्दै आजको यो प्रश्नको म तपाईँमा सही उत्तर देखाउन गइरहेको छु, सही उत्तर तपाईँको स्क्रिनमा यो रहेको छ है त, पक्कै पनि आन्सर यसको सी रहेको छ, 1, 3, 2, 5, 4, 6 है, तल दिएका भनाइ विचार गर्नुहोस् भन्ने प्रश्न रहेको थियो, त्यसको अप्सनमा हामीले 1, 2, 3, 4, 3, 5, 4, 6 भन्ने पनि राख्यौँ, यी अप्सनहरू तपाईँले देखिसक्नु भएको होला, कृपया
स्क्रिन देखिएन भन्नुभएको छ, मजाले देखेर मान्छे लान्छ दुई शब्दमा चाहिँ, तपाईँ कहाँ हुनुहुन्छ है, स्क्रिन हेर्नु होला त्यहाँ मजाले देखिरहनु भएको छ। अब भने हामी यो दोस्रो प्रश्नको विजेता चयन गर्नतर्फ लागिरहेको छौँ। कृपया आन्सर दिँदाखेरि फेरि पनि मैले अझ आग्रह गरेँ कि राम्रोसँग है अप्सनमा जे छ त्यही मात्रै आधिकारिक हुनेछ। सी अप्सन लेख्नु होला, एक दुई दुई तिन चार भनेर लेख्नु भयो भने मात्रै तपाईँको मान्य हुनेछ है। हेलो, अब भन्दै अब भने प्रश्न नम्बर दुईको विजेता हामी तोक्दैछौँ। प्रश्न नम्बर दुईको विजेता हामीसँग प्राप्त भइसकेको छ, उहाँ हुनुहुन्छ सम्झना दाल। धेरै धेरै बधाई छ सम्झनाजी, उहाँले आजको यस लोकसेवा स्पेसल क्विज प्रोग्रामको दोस्रो प्रश्नको पहिलो विजेता हुनुभएको छ। आजको क्वेसनको यो पहिलो विजेता हो, धेरै धेरै धन्यवाद। अब भने हामी सम्झनाजीलाई बधाई दिँदै प्रश्न नम्बर तेस्रोतर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर तेस्रो तपाईँको स्क्रिनमा यो रहेको छ, ध्यान दिएर सुन्नु होला है त। पक्कै पनि प्रश्न नम्बर तिनको समय पनि यो 30 सेकेन्डको समय सकिएको छ है। 77 वटै जिल्लामा लागु हुने गरी नेपाल प्रहरीद्वारा सामुदाय प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो भन्ने प्रश्न थियो। त्यस्तै गरी अप्सन एमा 2075 कार्तिक 9, बीमा 2075 कार्तिक 12, त्यस्तै गरी अप्सन सीमा 2074 कार्तिक 11, त्यस्तै गरी अप्सन डीमा 2074 कार्तिक 12 रहेको छ है। अब भने धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, उहाँहरूको आन्सरलाई मैले टिक लाउनै पर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि म अरू कमेन्ट हेर्नुभन्दा अगाडि तपाईँको यो सही आन्सर देखाउँदैछु है त। तपाईँले देखिसक्नु भएको होला, कृपया यसको सही आन्सर 2075 कार्तिक 9 गते भएको थियो भनेर यहाँ लेखिएको छ है। कुन कतिपय पुस्तकहरूमा 12 पनि छ, तर निर्णय भने कार्तिक 9 गते भएको हो भनेर यहाँ हामीले जानकारी गरायौँ है। तसर्थ हामीलाई कार्तिक 9 गते अप्सन ए भनेर सही उत्तर दिने एकजना भाग्यशालीलाई आजको हामीले यो तेस्रो प्रश्नको विजेता बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा निर्णायक साथीहरू लागिरहनु भएको छ तपाईँको रिजल्ट निकाल्नमा है। यो प्रश्न 3 नम्बर प्रश्नको पनि हामीले सबैभन्दा छिटो सही आन्सर मिलाउने भाग्यशाली विजेतालाई, यो प्रश्नको विजेतालाई पाइसकेका छौँ। उहाँ हुनुहुन्छ मुना बास्ताकोटी। धेरै धेरै बधाई मुनाजी, तपाईँले आजको लोकसेवाको यो तेस्रो प्रश्नको सही आन्सर मिलाउनु भएको छ। यो सँगै तपाईँको अङ्क 2 रहेको छ, त्यस्तै गरी अघिल्लो प्रश्न मिलाउने सम्झना दाहालको पनि 2 अङ्क रहेको छ। मुनाजीलाई बधाई दिँदै अब भने प्रश्न नम्बर 4 तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 4 तपाईँको स्क्रिनमा यो रहेको छ, ध्यान दिएर हेर्नु होला है त। पनि प्रश्न नम्बर 4 को समय पनि सकिएको छ। कास्कीको बेरेठाँडीदेखि मुक्तिनाथसम्मको प्रस्तावित है बन्दैछ, प्रस्तावित केबल कारको दूरी कति रहेको छ भन्ने प्रश्न थियो। त्यस्तै गरी अप्सन एमा 84.65 किलोमिटर, त्यस्तै गरी अप्सन बीमा 83.65 किलोमिटर, अप्सन सीमा 85.66 किलोमिटर, त्यस्तै गरी अप्सन डीमा 88.64 किलोमिटर रहेको छ। यसको तपाईँलाई म आन्सर देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। यसको आन्सर बी रहेको छ, 83.65 किलोमिटर भनेर भनिएको छ है। प्रश्न नम्बर 4 को समय सँगै आन्सर पनि हामीले तपाईँलाई देखाइसकेको छौँ।
मुनाजीको 2055 थियो सर भन्नुभएको छ। फेरि पनि हामी प्राविधिक साथीहरूलाई चेक गर्न अनुरोध गर्यौँ है, मुनाजीको प्रश्नमा अलिकति डाउट लाग्यो, कृपया चेक गरिदिनु होला है, एकैछिन धैर्य गर्नु होला। हामीसँग बिआर सिस्टम पनि छ, चेक गर्दै फेरि नतिजा उल्टिन पनि सक्छ, त्यसर्थ नातिनु होला है। तपाईँ मनमा लागेको गुनासोहरू तपाईँले मजाले हामीलाई यहाँ भन्न सक्नुहुन्छ। त्यस्तै गरी रघुनाथ चौधरीजीलाई धेरै धेरै धन्यवाद, उहाँले टेक्नु भएको रहेछ है। ठिक छ, मुनाजीको एकचोटि चेक गर्नुहोस् न हजुर। माफ गर्नु होला, अलिकति हाम्रो प्राविधिक साथीको मिस्टेकले गर्दाखेरि हामीले तेस्रो प्रश्नको विजेतालाई मुना बास्टाकोटीलाई भनिएका थियौँ, उहाँको आन्सर गलत रहेछ है। अब भने मुना बास्टाकोटी पछाडिको विजेता हुन्छ नागेन्द्र शाह है। नागेन्द्र शाहले छिटो उत्तर दिनुभएको थियो सही आन्सर, नागेन्द्रजीलाई धेरै धेरै बधाई है। अब भने हामी प्रश्न नम्बर 5 तर्फ लाग्न चाहन्छौँ। पहिलो प्रश्नको सम्झना, त्यस्तै गरी दोस्रो पहिलो प्रश्न थिएन विजेता, त्यस्तै गरी दोस्रो प्रश्नको सम्झना दाल, तेस्रो प्रश्नको नागेन्द्र शाह, चौथोको चाहिँ चौथो भने अब हामी अनाउन्स गर्दैछौँ है। यो चौथो प्रश्नको विजेता हुनुहुन्छ नारद कुमार। नारद कुमारजीले सबैभन्दा छिटो सही आन्सर मिलाउनु भएको थियो, नारदजीलाई धेरै धेरै बधाई छ। समग्रमा सबैले नयाँ अनुहार हुनुहुन्छ है सबै। अब भने हामी अर्को प्रश्न 5औं प्रश्नतर्फ लाग्न चाहन्छौँ। सर म जहिले सेकेन्ड मात्र हुन्छु भन्नुभएको छ। ग्यालेक्सी जे प्राइम 7G, तपाईँ आफ्नो रियल नाम लेखेर आउनुहोस् है, तपाईँले जति मिलाए पनि तपाईँलाई हामी विजेता घोषणा गर्ने छैनौँ। कृपया J7, ग्यालेक्सी J7 आफ्नो रियल नाम लेखेर आउनु होला। मैले फेरि पनि भने जो जो साथीहरू डिभाइसको नामबाट आउनु भएको छ उहाँहरूको उत्तर मान्ने हुने छैन है, तसर्थ कृपया आफ्नो नाम सच्याएर आउनु होला। अब भने हामी प्रश्न नम्बर 5 तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 5 तपाईँको स्क्रिनमा यो देखाउँदैछौँ है त। यो 30 सेकेन्डको समय सकिएको छ। यो प्रश्न रहेको थियो लिमी उपत्यका नेपालको कुन जिल्लामा पर्दछ भन्ने प्रश्न रहेको थियो। यसको अप्सन एमा हुम्ला, त्यस्तै गरी बीमा जुम्ला, सीमा बैतडी, त्यस्तै गरी डीमा मकवानपुर रहेको थियो है। यसको समय सही समयमा 30 सेकेन्डभित्रमा सबैभन्दा छिटो सही उत्तर दिने साथीलाई हामीले यो प्रश्नको विजेता गराउनु पर्ने नियम रहेको छ। तसर्थ हामीले यो प्रश्नको सबैभन्दा पहिला चाहिँ सही आन्सर देखाउँदैछु, यो हेर्नुहोला है त। पक्कै पनि प्रश्न नम्बर ए हुम्ला रहेको छ, अप्सन एमा रहेको आन्सर। मलाई हुम्ला भनेर सबैभन्दा छिटो सही उत्तर दिने साथी हुनुहुन्छ। ओके, सबैभन्दा छिटो उत्तर दिने साथी हुनुहुन्छ शिशिरजी, नाम उहाँको शिशिरजी छ है। तपाईँ आफ्नो रिनेम गर्नु होला शिशिरजी, जी हो भने ठिकै छ, नभए तपाईँ आफ्नो नाम लेखाउनु होला, किनभने जीकै मात्र हो भने पछि पुरस्कार प्राप्त गर्दाखेरि तपाईँले अलि अप्ठ्यारो होला। तसर्थ म अहिले तपाईँलाई अनुरोध गर्दछु है, शिशिर के हो पछाडिको जात पनि जनाउनु होला। अब भने शिशिरजीलाई बधाई दिए। प्रश्न नम्बर 6औं तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 6 तपाईँको स्क्रिनमा म देखाउँदैछु, यो हेर्नु होला। कृपया अप्सनमा भएको पुरै लेखिदिनु होला है, समय सकिएको छ। यो समयसँग सम्बन्धित कसले छिटो पठाउनु भएको छ कृपया हेरिदिनु होला है, समय सकिएको जानकारी गराइदिनु होला।
म अब भने यो समय सकिएपछि चाहिँ तपाईँ साथीहरू नपठाइदिनु होला है कृपया समय सकिएको छ है समय सकिएपछि नपठाइदिनु होला ल अब भने म तपाईँको यो आन्सरको स्योर गराउन चाहन्छु यो सही आन्सर बी रहेको छ 61.9% त्यस्तै गरी 62.5% र 5.6% यसको सही आन्सर रहेको छ अप्सन बी अप्सन बी भनेर सबैभन्दा छिटो हामीलाई उत्तर दिने एकजना मात्रै हुनुहुन्थ्यो सम्भवतः मैले देख्दासम्म पक्कै पनि हाम्रो लक्ष्मण ओलीज्यूले बी भनेर लेख्नु भएको छ तर 62.9 लेख्नु भएको छ त्यस कारणले गर्दा चाहिँ उहाँको विजेता बन्ने सपना अहिलेलाई एकछिन सकिएको छ है तसर्थ हामी अब भने योभन्दा पछिल्लो विजे सही आन्सर दिने साथीहरूलाई लिनेछौँ उहाँको नाम यो छैटौँ प्रश्नको पनि कसैले पनि सही आन्सर दिनुभएको छैन है ठिक छ ओके अब भने हामी 9-1 भन्नुभएको छ उषा खड्काजीले अब भने हामी ढिला नगरिकन सातौँ प्रश्नतर्फ लाग्न चाहन्छौँ सातौँ प्रश्न तपाईँको स्क्रिनमा यो रहेको छ यो 30 सेकेन्डको समय सकिएको छ 30 सेकेन्डको समयमा प्रश्न नम्बर 7 को प्रश्न यो रहेको थियो धम्पुस हिमालको उचाइ कति रहेको छ भन्ने थियो अप्सन एमा 63-86 मिटर त्यस्तै गरी 60-12 मिटर त्यस्तै गरी सीमा 65-26 मिटर त्यस्तै गरी अप्सन डीमा 56-93 मिटर रहेको थियो अब भने तपाईँलाई म ढिला नगरिकन यसको सही आन्सर देखाउन गइरहेको छु पक्कै पनि अप्सन बी 60-12 मिटर रहेको छ यो धम्पुस हिमालको यो मुकुट हिमशृङ्खला अन्तर्गत पर्ने एउटा हिमाल हो यो है यो नेपालको मुस्ताङ जिल्लामा रहेको हिमाल हो है मैले यो छोटो जानकारी सिङ अब भने आजको सहभागीहरूको सही आन्सर मिलाउने साथीहरूको म कमेन्ट पढ्न गइरहेको छु माया गीता श्रेष्ठको 602 भन्नुभएको छ त्यस्तै गरी लक्ष्मण ओली त्योभन्दा अगाडि अप्सन ए पनि लेख्नु होला है अप्सन बी छ भने बी पनि लेख्नु होला डाइरेक्ट त्यसरी लेखेर हुँदैन पुस्ताङ भन्नुभएको छ लक्ष्मण ओलीज्यूले यसको सबैभन्दा छिटो उत्तर दिने भाग्यशाली विजेतालाई हामीले पाइसकेको छौँ उहाँको नाम हो म भन्न गइरहेको छु उहाँको नाम विनोद हुमागाई विनोद धुमागाई धेरै धेरै बधाई छ तपाईँलाई सातौँ प्रश्नमा आएर तपाईँले खाता खोल्नु भएको छ अझ हामीसँग 20 वटा प्रश्न बाँकी नै छन् तसर्थ अन्तिमसम्म सुनेर जितेर सही गरिदिनु होला है त भन्दै अब भने हामी प्रश्न नम्बर 8 तर्फ लाग्न चाहन्छौँ प्रश्न नम्बर 8 तपाईँको स्क्रिनमा यो रहेको छ मिठो धुनसँगै प्रश्न नम्बर 8 को समय पनि सकिएको छ यो धेरै साथीहरूले फेरि पनि कमेन्ट गर्दै हुन्छ त्योभन्दा अगाडि म यसको सही आन्सर देखाउन गइरहेको छु यसको सही आन्सर तपाईँको स्क्रिनमा यो रहेको छ ओके
फेर पनि अप्सन बी धारा 47 मा रहेको छ मौलिक हकको कार्यान्वयन सम्बन्धी है यो सबैभन्दा छिटो उत्तर दिने एकजना भाग्यशाली सहभागीलाई प्रश्न नम्बर 8 को विजेता बनाउँदै छौ हामी वहाँ हुनुहुन्छ ओके बी 47 भन्नुभएको छ शिशिर जी है धेरै धेरै बधाई छ शिशिर जी तपाईको नामै शिशिर जी हो नि ठीक छ भने हो नि सच्चै हुनु होला मैले फेरि पनि भने आठौं प्रश्नमा शिशिर जी ले विजेता हुनु भएको छ यो सँगै शिशिर जी ले 5 प्रश्न त्यस्तै गरी 8 प्रश्न दुईटा उत्तर सही मिलाउनु भइसकेको छ है फेरि पनि म प्राविधिकहरुलाई भन्न चाहेको उहाँले पूरा लेख्नु भएको छैन है यहाँ कमेन्ट धेरै हुनेछ मान्य हुने छैन भन्नुभएको छ लोकेन्द्र खड्गाजीले यस यस हो नि धेरै लेख्नु भएको छैन धारा लेख्नु पर्यो पुरै नेपालीमा लेख्नु भयो कुनै पुरै लेख्नु पर्यो जे अप्सनमा छ त्यही राइट हुन्छ है धारा 47 छ भने 47 हुनु पर्यो ल शिशिर जीको यो प्रश्न यो सही उत्तर दिएको भ मिलेको छैन है कृपया राम्रोसँग ध्यान दिनु होला जो नयाँ हुनुहुन्छ उहाँहरुलाई मैले फेरि पनि आग्रह गरे अप्सन जे छ त्यही लेख्दिनु होला है नेट स्लो भन्नुभएको छ हाम्रो नेट स्लो छैन मिलन जी तपाईको स्लो होला यो सँगै सबैभन्दा छिटो त्यसपछि शिशिर जी पछि सही उत्तर मिलाउने भाग्यशाली हुनुहुन्छ विनोद बस्नेत जी विनोद बस्नेतको कमब्याक भएको छ धेरै धेरै बधाई छ विनोद जी उहाँले आठौं प्रश्नमा आएर उहाँको कमब्याक भएको छ अघिल्लो हप्ताको हाम्रो उपविजेता हुनुहुन्थ्यो उहाँ अब भने हामी विनोद जीबाट आशा गरेका छौँ है विनोद जी आज यो भन्दै अब भने हामी प्रश्न नम्बर 9 तर्फ लाग्न चाहन्छु प्रश्न नम्बर 9 तपाईँको स्क्रिनमा यो रहेको छ ध्यान दिएर सुन्नु होला ओके भने लेभल एकको क्वेसन रहेको थियो यसको समय सकिएको छ नेपालले गरेको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने 4 राष्ट्रहरू दिएका मध्ये कुन कुन हुन् भन्ने प्रश्न थियो अप्सन एमा भारत चीन उत्तर कोरिया बङ्गलादेश अप्सन बीमा चीन पाकिस्तान श्रीलङ्का आयरल्यान्ड त्यस्तै गरी अप्सन डी सीमा सोलोमन उत्तर कोरिया दक्षिण कोरिया जापान त्यस्तै गरी अप्सन डीमा पाकिस्तान चीन उत्तर कोरिया दक्षिण कोरिया है यस प्रश्नको तपाईँमा म सही आन्सर देखाउँदैछु यसको सही आन्सर पक्कै पनि यो हरियो रङले सजिएको उत्तर तपाईँको स्क्रिनमा देखिसक्नु भएको छ कतिपय साथीहरूले अप्सन बी पनि भन्नुभएको छ कृपया नयाँ हुनुहुन्छ भर्खरै मात्र जोडिनु भएको हो भने तपाईँले अप्सनमा भएको सम्पूर्ण कुराहरू इङ्ग्लिस अथवा नेपाली दुवै ल्याङ्ग्वेजमा तपाईँले प्रश्नसँग लेख्नुपर्ने हुन्छ है यति भन्दै आज प्रश्न नम्बर 9 को सबैभन्दा छिटो उत्तर दिने भाग्यशाली विजेतालाई म यहाँ खोजिरहेको छु कृपया ल साथीहरू को छ यो प्रश्नको विजेता हेर्नुहोस् त तपाईँहरू पनि कमेन्ट हेर्न सक्नुहुन्छ है कसैको मिलेन सर भन्नुभएको छ हामीले पनि त्यही हेर्दैछौँ एकछिन सरस्वती रूपमा विनोदजीको पनि त्यहाँ अलिकति मिस्टेक देखिएको छ नभए उहाँलाई हामीले विजेता तोकिसकेका छौँ विनोद बस्नेतको एकचोटि कमेन्ट हेर्नु होला सबैले त्यहाँ मिलेको छैन पाकिस्तान चिन त्यस्तै गरी त्यहाँ कोरियाहरूमा उहाँ मिस्टेक गर्नुभएको छ जस्तो छैन ओके हामी हेर्दैछौँ नातिनु होला है हेरिदिनु सक्नुहुँदैन तपाईँहरूलाई नै मैले जिम्मेवारी दिएँ हेर्नुहोस् त तपाईँले कसको रहेछ मेरो मिलेको छ भन्नुभएको छ रूपा चौलागाईजीले
ओके यो प्रश्न नम्बर 9 को पनि कसैले पनि मिलाउनु भएको छैन है ओके अब पनि हामी ढिला नगरीकन प्रश्न नम्बर 10 तर्फ लाग्न चाहन्छौ प्रश्न नम्बर 10 तपाईको स्क्रिनमा यो रहेको छ ध्यान दिएर हेर्नु होला है यो मिठो धुनसँगै प्रश्न नम्बर 10 को समय पनि सकिएको छ हामीले 30 मिनेटको 30 सेकेन्डको समय दिएका छौं र सिटी अफ ब्यूटीफुल टावर भनेर कुन युरोपेली शहरलाई चिनिन्छ भन्ने थियो यसले एक अप्सन ए मा डेनमार्कको कोपेनहेगन त्यस्तै गरी अप्सन बी स्पेनको म्याड्रिड त्यस्तै गरी अप्सन सी जर्मनीको बर्लिन त्यस्तै गरी डी मा रुसको मस्को है यसको आन्सर तपाईहरु माझमा देखाउन गएको छु यसको सही आन्सर अप्सन ए रहेको छ कोपेनहेगन है साथीहरु कोपेनहेगनको पनि स्पेलिङ हेर्नु होला है राम्रोसँग नेपाली में लेख्नु भएको छ भने ठीकै छ नभए अप्सन हेर्नु होला है ओके प्रश्न नम्बर 10 को सही आन्सर हामीले अनाउन्स गर्दै छौ सबैभन्दा छिटो उत्तर दिने साथी हुनुहुन्छ कृपया एकचोटि स्पेलिङ पनि म चेक गराउन गर्छु साथीहरु विनोद बस्नेतजीले उत्तर यसको सही दिनु भएको छ तर भने उहाँको स्पेलिङ मिलेको छैन है सी ओ पी एन एच ए जी एन हुन्छ है यो स्पेलिङ समग्रमा मैले यहाँ देखिएको छैन सी ओ पी एन एच ए जी एन है तसर्थ विनोद बस्नेत छ हो कति ढिला भन्नुभएको छ लक्ष्मणजीले अप्सन हेर्नु होला भन्दैछ है अप्सन उहाँले दिएको मिलेको छैन कोपन हेगनको स्पेलिङ मिलेको छैन तसर्थ यो प्रश्न नम्बर 10 पनि आजलाई खाली गएको छ अब भने हामी प्रश्न नम्बर 11 तर्फ लाग्न छौ प्रश्न नम्बर 11 ढिलो नगरीकन तपाईको स्क्रिनमा यो देखाउँछु पक्कै पनि यसको समय 30 सेकेन्डको थियो यो सकिएको छ है अप्सन तपाईहरुको मैले कमेन्ट लिनु भन्दा अगाडि यसको सही आन्सर देखाउन गएको छु कृपया हेर्नु होला है ओके यसको सही आन्सर विश्वको सबैभन्दा ठूलो भूगर्भीय देश कजाकिस्तान हो भन्ने अप्सन रहेको थियो कुन कथन सही छ भनेको थियो है अरु भने समग्रमा आज गलत रहेका छन् तसर्थ सबैभन्दा छिटो उत्तर दिने साथीलाई म देखाउन गइरहेको छु कृपया ध्यान दिएर हेर्नु होला है के पनि फोर एशियन टाइगर्स भनेका हङकङ सिंगापुर साउथ कोरिया ताइवान हुन् है त्यस्तै गरी
सूर्य हेरिदिनुलाई कृपया विशेष प्लेयर जानकारीसँग ढिला भएको छ तसर्थ म पनि अब विजेतालाई तोक्दैछु स्पेलिङ मिस्टेक छ सर भन्नुभएको छ त्यही त हाम्रो साथीहरूले अहिलेसम्म मलाई रिजल्ट दिएको छैन त्यस कारणले गर्दाखेरि ठिक छ मलाई आउने बित्तिकै म स्टार्ट गरिहाल्छु है सबिनाको ठिक छ भन्नुभएको छ प्लिज सबिनाको चेक गरिदिनु होला पुनम पनि भन्नुभएको छ पुनम पौडेल ओके एकचोटि म पनि हेर्छु ल अब भने पुनमजीको पनि भोगरे व्यक्ति लेख्न छुटिएको छ भनेर जानकारी आयो ठिकै छ अब भने प्रश्न नम्बर एघारको पनि आज समय कसैको पनि विजेता तोकिएन अब ढिला नगरिकन हामी प्रश्न नम्बर बाह्रतर्फ लाग्न चाहन्छौँ प्रश्न नम्बर बाह्र तपाईँको स्क्रिनमा हेरिरहेको छ मिठो धुमसँगै प्रश्न बाह्रको समय पनि सकिएको छ ग्यासको मिश्रणको कुल चाप प्रत्येक स्वतन्त्र ग्यासको अपूर्ण चापको जोडसँग बराबर हुन्छ भन्ने भनाइ कसको हो भन्ने प्रश्न रहेको थियो अप्सन एमा लुई पास्चर त्यस्तै गरी अप्सन बीमा आर्किमिडीज सीमा जोन डाल्टन त्यस्तै गरी डीमा आल्बर्टस्टाइन हो भने म तपाईँहरूलाई यसको सही आन्सर देखाउन गइरहेको छु तपाईँको आन्सर तपाईँले देखिसक्नु भएको होला जोन डाल्टन है सबैभन्दा छिटो उत्तर मिलाउने साथीहरूलाई म यसको विजेता बताउन गइरहेको छु यसको सही आन्सर के रहेको छ बेलायती रसायन शास्त्री है मौसमविद भौतिक शास्त्री जोन डाल्टन भने सबैभन्दा छिटो जोन डाल्टन भनेर हामीलाई सुजित शाहजी अल्बर्ट आइन्स्टाइन भन्दै हुनुहुन्छ अहिले पनि कृपया समय सकिएको छ अब भने हामी यसको सही आन्सर मिलाउने एकजना भाग्यशाली सहभागीलाई ल्याउँदैछौँ उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ लक्ष्मण ओलीजी लक्ष्मण ओलीजीले सबैभन्दा छिटो मिलाउनु भएको छ विनोदजीको पनि विनोदजीको विनोद एकछिन एकछिन विनोद सर एकैछिन है साथीहरू माफ गर्नु होला विनोद बस्नेतजीको सबैभन्दा छिटो छ है विनोदजीलाई धेरै धेरै धन्यवाद उहाँले समग्रमा कतिवटा प्रश्न मिलाउनु भएको छ ल साथीहरू विनोदजीको कतिवटा प्रश्न मिलायो तपाईँहरू कमेन्ट गर्नु त राम्रोसँग हेरेर भनौँ न यहाँ गाह्रो हुन्छ भन्नुभएको छ गाह्रो त हामीलाई छ नि तपाईँभन्दा ठिक छ हामी समग्रमा तपाईँहरूले पछि भने पनि हामी सही आन्सर चाहिँ दिने नै छौँ है यति कुरामा ढुक्क हुनुहोस् किनभने यहाँ अलिकति कमेन्ट पढ्दाखेरि हतार हुनसक्छ हाम्रो दुईजना हुनुहुन्छ उहाँहरूले गर्दाखेरि अलिकति प्रब्लम आउँछ कहिलेकाहीँ ठिक छ विनोद धुमागाईजीले तिन भन्नुभएको छ पक्कै पनि उहाँले विनोद बस्नेतजीले अहिलेसम्म तिनवटा प्रश्नको सही आन्सर दिइसक्नु भएको छ है तसर्थ उहाँको व्यक्तिगत खातामा पनि छवटा अङ्क प्लस भइसकेको छ अहिलेको उहाँको विजेता हुनुहुन्छ अहिलेसम्म उहाँले लिड गर्दै हुनुहुन्छ विनोदजीलाई बधाई दिँदै अब पनि हामी प्रश्न नम्बर तेह्रतर्फ लाग्न चाहन्छौँ प्रश्न नम्बर तेह्र तपाईँको स्क्रिनमा यो रहेको छ
पक्कै पनि प्रश्नमा 13 को समय पनि सकिएको छ यो सँगै यसको भने धेरै साथीहरुले हामीलाई सही उत्तर दिनु भएको छ है ल के रहेछ त उत्तर भन्दाखेरि हेर्नु होला यसको सही आन्सर अप्सन बी फाइल ट्रान्सफर प्रोटोकल है सबैभन्दा छिटो सही स्पेलिङ दिने एकजना भाग्यशाली सहभागीलाई यो प्रश्नको विजेता तोक्नु पर्ने हुन्छ तसर्थ आजको यस 13 औं प्रश्नको विजेता हामीले चोज गर्दै छौ उहाँ हुनुहुन्छ सबैभन्दा छिटो है म त हेरेर बस्छु टाइप गर्दैन पनि भन्नु भएको छ है कतिपय साथीहरूले कम्पिटिसन धेरै छ ठीक छ अब कविता जीले पनि फाइल ट्रान्सफर प्रोटोकल त भन्नु भएको छ तर अप्सन ए भनेर राख्नु भएको छ त्यसकारणले गर्दा नि उहाँको रिजेक्ट भयो अब भने अर्कोको विनोद जीको पनि ट्रान्सफरमा ई छुटेको छ है ट्रान्सफरमा ई छुटेको छ त्यसकारण हेर्नु होला है वर्षा जी विनोद जीको ट्रान्सफरको TRANSFOR भएको छ उहाँको ई छुटेको छ सर रिजेक्ट भयो भन्नुभएको छ कविताजीले हामी सबैभन्दा छिटो ओके सबैभन्दा छिटो उत्तर दिने हाम्रो हुन्छ अप्सन नलेखे पनि 13 भनेर फाइल ट्रान्सफर प्रोटोकल भनेर हामीलाई रघुनन्द चौधरीजीले भन्नुभएको छ है रघुनन्द चौधरीजीलाई बधाई छ माफ गर्नु होला माफ गर्नु होला सरी सरी 13 भनेर भएन ठिक छ एकदम एकदम अप्सनमा जे छ त्यही भन्नुपर्ने हाम्रो सिस्टम है किनभने यो निष्पक्षता हुनु पर्यो बी भनेर आउनु पर्यो उत्तर हो त ल ठिक छ कृपया प्राइमेरी साथीहरू किन चेक गरिदिनु होला एकचोटि 13 भनेर हुँदैन बी अप्सनमा जे छ त्यही हुनु पर्यो ओके ओके त्यसपछि चाहिँ हाम्रो यो विजेता चिप्लिनु भएको छ अर्को विजेता हुनुहुन्छ संगीता संगीता मात्र भनेर आउनु भएको छ संगीतालाई बधाई छ है संगीताजीलाई ल अब भने हामी प्रश्न नम्बर 14 तर्फ लाग्दैछौँ प्रश्न नम्बर 14 तपाईँको स्क्रिनमा यो रहेको छ सेकेन्डको समय सकिएको थियो वातावरणको संरक्षण प्रदूषणको रोकथाम तथा नियन्त्रण र राष्ट्रिय सम्पदाको संरक्षणको लागि वातावरण संरक्षण कोष नामको एउटा कोषको स्थापना हुनेछ यो व्यवस्था दयाका मध्ये कुन कानुनी दस्तावेजमा उल्लेख गरिएको छ भन्ने प्रश्न रहेको थियो अप्सन एमा नेपालको संविधान त्यस्तै गरी अप्सन बीमा नेपालको अन्तरिम संविधान 2063 त्यस्तै गरी अप्सन सीमा वातावरण संरक्षण ऐन 2053 त्यस्तै गरी अप्सन डीमा ए र बी दुवै भन्ने अप्सन रहेको थियो है यसको सही आन्सर म तपाईँलाई देखाउँदैछु यसको सही आन्सर अप्सन सी वातावरण संरक्षण ऐन 2053 रहेको छ ओके यो प्रश्नको सबैभन्दा छिटो उत्तर दिने साथी हुनुहुन्छ उहाँको नाम अनाउन्स गर्दैछु है म एकछिन ल साथीहरू सङ्ग्रह को हुन्छ ल कमेन्ट गर्नु त फटाफट ल छिटो छिटो तपाईँले देख्नुभएको को हुनुहुन्छ विजेता हाम्रो प्राविधिक सरहरूले पनि हेर्दै हुनुहुन्छ हामीभन्दा छिटो सबै साथीहरू हुनुहुन्छ कृपया को हुनुहुन्छ लेखिदिनु त एकचोटि सरस्वती म पनि हेरौँ मलाई पनि थाहा थियो गट आन्सर लेख्न सकिनँ यही छ लोकसेवा प्रोग्राम त्यही गाह्रो छ लोकसेवा पनि त्यही त सबै पास हुने भए गाह्रो हुन्थ्यो हजुर है के गर्ने पुनम पौडेलले कोही पनि छैन भन्नुभएको छ अस्मिता भन्नुभएको छ मेरो छ आरोग्य भन्नुभएको छ ल ठिक छ एसएमआई त अस्मिता नो वान भन्नुभएको छ
ओके, यो 14 प्रश्नको विजेता हुनुहुन्छ स्मिता बुढाथोकी। स्मिता बुढाथोकी है, स्मिता बुढाथोकी विजेता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब पनि हामी प्रश्न नम्बर 15 तर्फ लाग्न चाहन्छौँ, ढिला नगरिकन प्रश्न नम्बर 15 तपाईँको स्क्रिनमा यो रहेको छ। समय सकिएको छ, यो सँगै आजको लागि प्रश्न नम्बर 15 सम्म आइपुग्दासम्म धेरै साथीहरूले, कतिपय साथीहरूले सही र कतिपय साथीहरूले गलत उत्तर दिँदै हामीलाई सहभागिता जनाउँदै हुनुहुन्छ। तसर्थ आजको यो 15 प्रश्न रहेको थियो, नेपालले प्रथम विश्वयुद्धमा अङ्ग्रेजलाई कति आर्थिक सहायता गरेको थियो भन्ने प्रश्न थियो। अप्सन एमा 50,000 अमेरिकी डलर, त्यस्तै गरी अप्सन बीमा 10,00,000 अमेरिकी डलर, त्यस्तै गरी अप्सन सीमा 10,00,000 पाउन्ड र अप्सन डीमा 51,000 पाउन्ड रहेको थियो है। यसको आन्सर तपाईँको स्क्रिनमा म देखाउन चाहन्छु। यसको आन्सर अप्सन सी 10,00,000 रहेको छ। मलाई 10,00,000 भनेर सम्झना दाहालजीले पनि 10,00,000 पाउन्ड भनेर लेख्नु भएको छ। अप्सन ए भनेर त्रिसना गिरीजीले 50,000 डलर भन्नुभएको छ। त्यस्तै गरी हिरालक्ष्मीजीले बी मात्र लेख्नु भएको छ। कृपया बी मात्र नलेखिदिनु होला है, बी लेख्ने सिस्टम अहिले यहाँ छैन, त्यसकारण अप्सनमा जे छ त्यही लेख्नुपर्ने हुन्छ। इङ्ग्लिस अथवा नेपालीमा लेख्नु पाइनेछ तर स्पेलिङ भने सही हुनुपर्ने छ। ल अब भने प्रश्न नम्बर 15 को सही आन्सर सबैभन्दा छिटो दिने भाग्यशाली सहभागीको म नाम दिने गरेको छु। समग्रमा हाम्रो प्राविधिक साथीहरूले एकदमै उहाँको स्पेलिङ सहित लेखेर सर फेरि स्पेलिङ हेर्नु त भन्नुभएको छ। ओके, मलाई स्क्रिन हेर्नु पनि आग्रह गर्छु। ओके, सबैभन्दा छिटो र सही आन्सर दिने साथी हुनुहुन्छ शिशिरजी है। शिशिरजीलाई धेरै धेरै बधाई छ। शिशिरजीले यो सँगै दोस्रो प्रश्नको सही आन्सर दिनुभएको छ। उहाँको व्यक्तिगत अङ्क भने 4 रहेको छ है। अब भने हामी शिशिरजीलाई बधाई दिँदै प्रश्न नम्बर 16 तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 16 तपाईँको स्क्रिनमा यो रहेको छ। यो खेलकुदसँग सम्बन्धित यो प्रश्न, जापानमा जारी टोकियो ओलम्पिकमा कति खेल समावेश छन् भन्ने प्रश्न थियो। लगभग यो एकदमै सजिलो प्रश्न रहेको छ। अप्सन एमा 29, बीमा 32, सीमा 33, डीमा 45। म ढिला नगरिकन यो आन्सर तपाईँमा देखाउन गइरहेको छु। टोकियो ओलम्पिकमा जम्मा 33 खेल समावेश गरिएका छन् है। ल अब भने म यसको सही आन्सर मिलाउने पार्केशाले श्रोताको नाम दिन गइरहेको छु। उहाँ हुनुहुन्छ विनोद बस्नेत। विनोदजी धेरै धेरै बधाई छ, सबैभन्दा छिटो उत्तर दिनुभयो। सम्भवतः अझै हामीसँग 1, 2, 3, 4 वटा प्रश्न बाँकी रहेका छन्। अन्तिमसम्म गरिदिनु होला है। सबदेखि लेख्दा लेख्दै टाइम लाग्छ भन्नुभएको छ। अब त्यही त गाह्रो छ हजुर, स्पिड सँगसँगै सबै कुरा हुनु पर्यो है। र ठिक छ, विनोदजीलाई धेरै धेरै बधाई छ। अब भने हामी प्रश्न नम्बर 17 तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 17 तपाईँको स्क्रिनमा देखिसकिएको छ होला, कतिपयको स्क्रिनमा कतिपयको स्क्रिनले मानिने छ होला इन्टरनेट स्पिड।
30 सेकेंड को समय सकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा कति विश्वासको मत प्राप्त भएको थियो? अप्सन ए 83, अप्सन बी 143, अप्सन सी 155, त्यसै गरी अप्सन डी 165 है। मीना राईले लेख्नु भएको छ बी 165 लेख्नु भएको छ, अप्सन बी मा 165 छ र त्यो हेर्नु होला है राम्रोसँग अप्सन मा चाहिँ बी 165 डी मीना राईले बी मा छैन है, डी 165 भने राजेश जीले पनि भन्नु भएको छ। केही छैन, अब भने सबैभन्दा छिटो उत्तर मिलाउने एकजना भाग्यशालीको नाम लिँदैछु, उहाँ हुनुहुन्छ पहिले त मैले आन्सर देखाउनु पऱ्यो नि तपाईँहरूलाई होइन ल, यसको सही आन्सर अप्सन डी रहेको छ। सबैभन्दा छिटो हुनुहुन्छ विनोद बस्नेत, धेरै धेरै बधाई विनोदजी, उहाँको व्यक्तिगत अङ्क दसवटा अङ्क रहेको छ विनोदजीको है। विनोदजीलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामी प्रश्न नम्बर 18 तर्फ लाग्न चाहन्छौँ। प्रश्न नम्बर 18 तपाईँको स्क्रिनमा यो रहेको छ। प्रश्नको पनि समय सकिएको छ, यो समय सकिएसँगै मैले सही आन्सर तपाईँको स्क्रिनमा देखाउनु पर्ने हुन्छ, त्यस कारणले यसको सही आन्सर हेर्नुहोला। यसको सही आन्सर अप्सन बी रहेको छ, तपाईँहरूको आफ्नो स्क्रिनमा देखिसक्नुभयो होला है। प्रश्न नम्बर यसको सही आन्सर बी 8.05% रहेको छ। 8.05% सबैभन्दा छिटो हामीलाई मिलाउने साथी हुनुहुन्छ पक्कै पनि ग्यालेक्सी जे सेभेन प्राइम, ग्यालेक्सी जे सेभेन प्राइमजी तपाईँले उत्तर त मिलाउनु भयो तर तपाईँको नाम गणना गरिने छैन, तसर्थ योभन्दा सेकेन्ड मान्छेलाई हामीले प्राथमिकता दिने गर्दछौँ। ग्यालेक्सी जे प्राइम पछाडि चाहिँ कसले मिलाउनु भयो त्यो चाहिँ हेर्नु होला है। त ओके, ग्यालेक्सी जे सेभेनको नाम आधिकारिक नभएको कारणले गर्दाखेरि फेरि पनि हामीलाई विनोद बस्नेतजीले सबैभन्दा छिटो उत्तर दिनुभएको छ, धेरै धेरै बधाई छ विनोदजी। उहाँले 6 प्रश्नको विजेता बनिसक्नु भएको छ, उहाँको व्यक्तिगत अङ्क भने 12 रहेको छ है। स्मरण होस् विनोदजी भनेको योभन्दा अघिल्लो हप्ताको उपविजेता हो है। अब भने 18 प्रश्नसँगै अब भने हामी 19 प्रश्नमा रहेका छौँ। 19 प्रश्न तपाईँको स्क्रिनमा यो रहेको छ। उन्नाइसौँ प्रश्नको समय पनि सकिएको छ। युरोमनी अवार्ड फर एक्सलेन्स 2021द्वारा सम्मानित हुने नेपाली बैङ्क कुन हो? अप्सन ए बैङ्क अफ काठमाडौँ, अप्सन बी नबिल ब्याङ्क, अप्सन सी मेगा ब्याङ्क, त्यसै गरी अप्सन डी इन्भेस्टमेन्ट ब्याङ्क हो। यसको आन्सर तपाईँले देखिसक्नुभयो होला ल, ढिला भइसकेको छ हाम्रो, 12 भइसक्यो निर्धारित समय अनुसार, त्यस कारणले अलिकति हामी छिटो गर्नेछौँ है। यसको आन्सर चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ, कृपया इन्भेस्टमेन्टको स्पेलिङ सहित हेर्नु होला भन्नु पनि म अनुरोध गर्दछु। सबैभन्दा छिटो उत्तर दिने साथीहरू को हुनुहुन्छ है त? बेलायतको एउटा पत्रिका छ है, युरोमनीले प्रदान गर्ने हो यो 2020 भने नबिल ब्याङ्कले प्राप्त गरेको छ भने यसपालि भने इन्भेस्टमेन्ट ब्याङ्कले प्राप्त गरेको छ। र यो प्रश्नको सही आन्सर पनि विनोद बस्नेतजीले दिनुभएको छ, धेरै धेरै बधाई छ विनोदजी। उहाँसँगै 7 प्रश्नको उत्तर दिइसक्नु भएको छ, 7×14 उहाँले 14 अङ्क प्राप्त गर्नुभएको छ। अब भने यो आजको यस लोकसेवा क्विज प्रोग्रामको अन्तिम प्रश्न रहनेछ,
यो अघिल्लो हप्ता पनि निकै नै रोमाञ्चक रहेको यो कार्यक्रम यसपालि भने विनोद बस्नेतजीको अग्रता कायमै छ है। अब अन्तिम प्रश्न रहेको छ आजको यस लोकसेवा क्विज प्रोग्रामको तपाईँको स्क्रिनमा हेर्नु होला होइन। प्रश्न नम्बर 20 तथा अन्तिम प्रश्नको समय पनि सकिएको छ है। यी 20 वटा प्रश्नसँगै आजको लागि यो कार्यक्रम सकिएको छ। तसर्थ कार्यक्रम सकिनुभन्दा अगाडि म तपाईँलाई यसको सही आन्सर देखाउँदैछु र विजेता पनि तोक्नेछु। यसको सही आन्सर जुलाई 11 रहेको छ। धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ है जुलाई 11 हो भनेर। सन् 1989 हरेक वर्ष विश्वभरिका जनसङ्ख्या मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले विश्व जनसङ्ख्या दिवस हरेक वर्ष जुलाई महिनाको 11 तारिकका दिन बनाउन थालिएको थियो है। रोचक कुरा त के छ भने 1987 जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या ठिक्क 5 अर्ब पुगेको अवसरमा यो दिवस बनाउने भनेर घोषणा गरिएको थियो भन्न पनि भन्दछु। अब भने यो प्रश्नको सही सही आन्सर दिने एकजना भाग्यशालीको अन्तिम प्रश्नको म देखाउन गइरहेको छु है। उहाँको नाम अनाउन्स गर्न गइरहेको छु। कृपया जुलाई 11 भनेर सबैभन्दा छिटो उत्तर दिने भाग्यशाली। पक्कै पनि प्रश्न नम्बर 20 को विजेता हुनुहुन्छ स्मिता बुढाथोकी है। स्मिताजीलाई धन्यवाद। बिसवटा प्रश्नसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई लगभग धेरै साथीहरू सहभागी हुनुभयो। जम्मा हामीलाई 20 वटा साथीहरूले फरक फरक तरिकाले सहयोग आन्सर दिनुभयो। समग्रमा पहिलो प्रश्न हाम्रो खेर गयो। त्यस्तै गरी बीमा सम्झना दाल विजेता हुनुभयो। त्यस्तै गरी तेस्रो नम्बरमा नागेन्द्र शाहले जित्नुभयो। चौथोमा नारद कुमारले, त्यस्तै गरी 5मा शिरिषजीले, त्यस्तै गरी 6 पनि खाली गयो। 7मा विनोद हुमागाई, त्यस्तै गरी 8मा विनोद बस्नेत, 9मा विनोद बस्नेत, 10 र 11 पनि खाली गएको थियो। 12मा विनोद बस्नेत, त्यस्तै गरी 13मा सङ्गीता, त्यस्तै गरी 14मा स्मृति बुढाथोकी, 15मा शिशिरजी, त्यस्तै गरी 16मा विनोद बस्नेत, 17मा पनि विनोद बस्नेत, 18मा पनि विनोद बस्नेत, 19मा पनि विनोद बस्नेत, त्यस्तै 20मा भने स्मिता बुढाथोकी हुनुहुन्छ। यो सँगै अब भने हामी नतिजा प्रकाशन गर्न गइरहेका छौँ। बौद्धिक ज्ञानको खेल प्रतियोगिता लोकसेवा स्पेसल क्विज प्रोग्रामको यो 7औँ भागको विजेता हुनुहुन्छ विनोद बस्नेतजी। वेब इन्स्टिच्युट बागबजारको तर्फबाट उहाँले सामान्य ज्ञानको पुस्तक प्राप्त गर्नुभएको छ। कृपया तपाईँ काठमाडौँमा हुनुहुन्छ भने कार्यालय समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तपाईँले पुरस्कार प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्ने शिशिरजी र तृतीय स्थान हासिल गर्ने स्मिता बुढाथोकीलाई पनि धन्यवाद दिँदै आजको यस लोकसेवा स्पेसल क्विज प्रोग्रामको यो भागबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते। सबैको दिन शुभ होस्।